हेलो साथीहरु नमस्कार। मेरो नाम हो मौसम जोशी। म सोरेपोर स्टुडियो च्यानलबाट बोल्दैछु। आजको टपिक छ 8x12 मा एउटा डिजाइन फोटो राखेर डिजाइन गर्ने। हेर्दै गर्नु कस्तो लाग्छ। म अब चाहिँ फोटो खोल्न गइरहेको छु। एउटा यो फोटो लिन्छु, त्यसपछि गएर चाहिँ एउटा यो फोटो लिन्छु, ओपन गरेँ दुईटा फोटो। फेरि एउटा ब्याकग्राउन्ड लिन्छु। ब्याकग्राउन्ड चाहिँ म सिनमा गएर मैले सिन भन्ने एउटा फोटोमा राखेको छु। सिनमा गएर एउटा कुनै समुद्रिलो सुहाउने खालको एउटा ब्याकग्राउन्ड लिन्छु। यो ब्याकग्राउन्ड लिएँ। यसलाई 8:12 मा क्रप गर्छु। यसरी क्रप गरेँ अनि कन्ट्रोल माइनस गरेर सानोमा लगेर गएँ। अब यसलाई फिल्टरमा गएर ब्लोरमा गएर ब्लोरमा गएर यसलाई ओके गरिदिएँ। अब यसमा एउटा फोटो ल्याउँछु मैले। एउटा फोटो भनेपछि यो खाले फोटो। यो फोटो मैले यसरी यहाँ ल्याएँ। अब यसलाई मैले कन्ट्रोल टी गरेर यसलाई सानोमा गराएँ। यतिकै सानोमा गराएँ। यसलाई इन्टर गरिदिएँ। अब यसलाई मैले लेयरमा गएर लेयर मास्कमा गएर हाइड गरिदिन्छु। अनि ब्रुसमा गएर यसलाई यो कालो माथि छ सेतोले हुन्छ, यसलाई यसरी देखाइदिन्छु। यसरी कन्ट्रोल टी गरेर अलि ठुलो गराउँछु यसलाई। यतिकै राखेँ। अनि अर्को फोटो मैले यहाँनिर राख्छु। यसलाई कसरी राख्छु भने चाहिँ यहाँ गएर यसमा युट्युबमा गएर यो रेक्ट्याङ्गुलर भन्ने चाहिँ एउटा टुल छ। यो टुलको नाम हो यो। यसलाई गएर हामीले चाहिँ यसलाई यसो गरेर यतिकैमा गरिदिएँ। त्यसपछि गएर चाहिँ अल्ट एरो हाने। यसलाई पहिला चाहिँ एउटा न्यू लेयर दिन्छु। पहिला न्यू लेयर यहाँबाट न्यू लेयर दिएपछि यसलाई माथि गराएर यसलाई गराउँछु। यसलाई कन्ट्रोल डी गरेर यहाँबाट गएर यसलाई रेक्समा गएर स्ट्रोक दिन्छु। यसलाई मैले स्ट्रोक एउटा यो धेरै भयो यतिकैमा। अनि यहाँ कलरमा गएर ग्रेडिङमा गएर यसलाई एउटा यतिकैमा यसलाई हल्का ठुलो गर्न सकिन्छ। ल ठुलो गराएँ अलिकति। त्यसपछि गएर चाहिँ यो फोटो भइसकेको छ। यसलाई क्लोज गरिदिएँ। अनि यो फोटो लिएर आएँ। कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल डब्लु गरेर यो हराउँछ। अनि म्याजिक टुलमा गएर चाहिँ यसलाई सिलेक्ट गर्छु र कन्ट्रोल सिफ्ट भी गरेर यो भित्र फोटो आउँछ। अनि कन्ट्रोल टी गरेर यसलाई साइजमा ल्याउने। यतिकैमा ठिक छ। ल आज
को टपिक यतिकै कस्तो लाग्यो तपाईलाई राम्रो लाग्यो भने चाहिँ सब्स्क्राइब गरिदिनु होला कमेन्ट गर्नु होला आज डिजाइनमा यतिकै अब यसलाई मैले कन्ट्रोल शिफ्ट एस गरेर जेपीजी मा सेभ गर्छु यी भन्ने फोल्डरमा गएर थम्बनेलमा यहाँ थम्बनेलमा जान्छु जेपीजी लाई गराउँछु अनि यसमा लगेर सेभ गर्छु नम्बर दिएर